यो फोटोलाई एकपल्ट ध्यान दिएर हेर्नुहोस् त। यसमा यो सबैभन्दा ठुलो हिस्सा आजको रुस हो, यानि कि रसिया। तर सन् 1991 भन्दा पहिला यो देखिएको सबै कलरफुल एरिया जम्मा 15 देशको एउटा संयुक्त देश थियो, जसको नाम थियो युएसएसआर, यानि सोभियत सङ्घ। तर रातारात यति ठुलो देश विभाजन बिग्रियो, जसको प्रभाव आज 30 वर्षपछि पनि महसुस गरिँदैछ। अथवा 20औँ शताब्दीको इतिहास, अर्थव्यवस्था, विचारधारा र प्रविधि जस्ता अनेकौँ क्षेत्रमा प्रभाव पार्ने देश अचानक कसरी विभाजन भयो। त्यो समयमा युएसएसआरमा 100 भन्दा बढी अलग अलग प्रकारको सभ्यता र सम्प्रदायको मानिसहरू बसोबास गर्दथे। हाम्रो पृथ्वीको ठुलो हिस्सा ओगटेको थियो, जुन देशले हिटलरलाई हराएको थियो र अमेरिकासँग कोल्ड वार गरेको थियो, परमाणु हतियारको परीक्षण सबैभन्दा पहिले गरेको थियो, भियतनाम र क्युबा देशको क्रान्तिमा अहम भूमिका निभाएको थियो। युएसएसआरले नै सबैभन्दा पहिला स्पेसमा भू-उपग्रह पठाएको थियो। पहिलो मानिस पनि यही देशको थियो जो सबैभन्दा पहिला स्पेसमा गएको थियो। यसको साथै खेल जगत, कला, साहित्य, विज्ञान र प्रविधिमा युएसएसआर अरू देशको तुलनामा ज्यादै अगाडि थियो। दुनियाँको सबैभन्दा ठुलो देशको अचानक विभाजन भयो, त्यो पनि क्रिसमसको रात 26 डिसेम्बर 1991 मा। र यस भिडियोमा हामी युएसएसआरको पुरा इतिहास जान्नेछौँ कि यो कसरी टुट्यो, किन टुट्यो, टुटेपछि कतिवटा नयाँ देश बन्यो, यसको के कारण थियो आदि यावत कुराहरूको डिटेलमा हामी जान्नेछौँ। अथवा तपाईँलाई धेरै कुराको जानकारी प्राप्त हुनेछ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। सबैभन्दा पहिला त यसलाई युएसएसआर किन भनिन्थ्यो, साथै यो कसरी बनेको थियो, यसको बारेमा थोरै जानकारी हुन जरुरी छ। युएसएसआरको अर्थ थियो कि युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक, जसमा सोभियतको अर्थ नियम साथै कानुन बनाइएको, सोसियलिस्टको अर्थ समाजवादी विचारधाराको मानिस, जो रिपब्लिक थियो यानि गणराज्य। 15 गणराज्यको एउटा एक यस्तो समूह जो समाजवादी विचारधाराको साथ आफूले बनाएको नियम कानुनले सञ्चालित हुन्थ्यो, जसलाई युएसएसआर भनिन्थ्यो। सन् 1917 को दशकमा प्रथम विश्वयुद्धको सुरुवात भएको थियो र त्यो समय रुसमा रुसी राजा जार निकोलसको शासनकाल थियो, जो प्रथम विश्वयुद्धमा भाग लिएको थियो। तर रुसमा सन् 1917 मा बोल्सेविक क्रान्ति भयो, जसलाई अक्टोबर क्रान्ति पनि भनिन्छ, जसको लिडर थियो लेनिन, अर्थात् भ्लादिमिर इलिच उल्यानोभ। लेनिनको नेतृत्वमा रुसी साम्राज्यको अन्त्य भयो र जार निकोलसको सत्ता पल्टियो। तर 1917 देखि 1922 सम्म युएसएसआर नराम्ररी गृहयुद्धमा फस्यो, जसमा सबै कम्युनिस्ट पार्टीहरू एक आपसमा लडिरहेको थियो। तर 1922 आउँदै लेनिनले सबै विवादको, लडाईँको, झगडाको अन्त्य गरिदियो र यी 15 देश मिलाएर 1922 मा युएसएसआरको स्थापना भयो, जसको लिडर थियो लेनिन। युएसएसआर बन्द 15 देशलाई एउटा देश जस्तो गरी बनाइएको थियो, तर प्रत्येक गणराज्यको आफ्नो सोभियत थियो। जस्तै कजाकिस्तानको आफ्नो सोभियत, युक्रेनको आफ्नो सोभियत, तुर्किस्तानको आफ्नो सोभियत, यस्तै अरू देशहरूको पनि आफ्नो सोभियत थियो, जो पार्लिमेन्टले जस्तै काम गर्दथ्यो, एउटा ग्रुपमा एउटा युनियन जस्तै थियो। युएसएसआर प्रति लेनिनको विचारधारा ज्यादै स्पष्ट र दूरदर्शी थियो। त्यसैले त लेनिनलाई कम्युनिस्टहरूले एक महान नेताको रूपमा, आफ्नो आदर्शको रूपमा लिने गर्दछ। युएसएसआरमा 15 अलग अलग देश थियो भने त्यहाँ 100 भन्दा बढी सम्प्रदाय थियो। त्यहाँ सबैभन्दा बढी रुसी मानिसहरू, त्यसपछि तुर्की मानिसहरू र किर्गिस्तानको किर्गिज मानिसहरू थियो। त्यसपछि अन्य मानिसहरू जो नन रसियन मानिसहरू थियो। तिनीहरू एक भएपछि युएसएसआर बन्नेछ भन्ने मान्यता लेनिनको थियो र केही सालमा यो सबै सम्प्रदायको अलग अलग मानिसहरू एक आपसमा घुलमिल भएर युएसएसआर बन्छ र यो युएसएसआरलाई एक उत्कृष्ट देश बनाइनेछ भन्ने लेनिनको मान्यता थियो। लेनिनले वास्तवमा युएसएसआरलाई एक लोकतान्त्रिक देश बनाउन चाहन्थे, तर साल 1924 मा लेनिनको मृत्यु भयो र युएसएसआरको सत्ता सम्हाल्ने व्यक्ति थियो जोसेफ स्टालिन, जो एक कम्युनिस्ट तानाशाह थियो। जब स्टालिन सत्तामा पुग्यो, उसले मस्कोमा एउटा संसद बनायो, जसको नाम थियो सुप्रिम सोभियत अफ द सोभियत युनियन। यहाँदेखि सोभियत सङ्घमा तानाशाही शासनको सुरुवात भयो। स्टालिनले युएसएसआरमा वान पार्टी रुल लागू गर्यो, यानि एक पार्टीले मात्र काम गर्नेछ, जुन कम्युनिस्ट पार्टी। दोस्रो कुनै पार्टी बन्ने छैन, न त कसैले दोस्रो पार्टी बनाउन नै सक्छ। मस्कोमा यो सुप्रिम सोभियत बनेपछि युएसएसआरको सबै पावर स्टालिनको हातमा आयो। स्टालिनको पर्मिसन बिना युएसएसआरमा केही पनि हुन सक्दैन थियो। सबै निर्णय, अर्थव्यवस्था, विदेशी नीति कम्युनिस्ट पार्टीको पासमा आयो। स्टालिनको एउटा सानो समिति थियो। यही समितिको
सदस्यहरूले युएसएसआरको लिडर छान्ने काम गर्दथ्यो। साथै युएसएसआरको सबै डिसिजनहरू पनि लिने गर्दथ्यो, जसलाई पोलिट ब्युरो पनि भन्ने गरिन्थ्यो। एक तरिकाले पोलिट ब्युरोले नै युएसएसआरमाथि राज गर्न लागेको थियो। तर त्यो समयमा युएसएसआरले केही राम्रो काम पनि गरेको थियो, जस्तै पञ्चवर्षीय योजनाको सुरुवात, जुन युएसएसआरमा ज्यादै सफल भएको थियो र युएसएसआरको सफलता देखेर बाँकी अरू देश अमेरिका, भारत, फ्रान्स आदि देशहरूमा पनि कपी गरी लागू गरियो। आज पनि धेरैजसो लोकतान्त्रिक देशहरूमा पञ्चवर्षीय योजना लागू भइरहेको छ, जसको सुरुवात युएसएसआरबाट भएको थियो। म स्टालिनको कुरा गर्दै थिएँ। स्टालिन सर्वहारा वर्गको अधिनायकवाद चाहने एक तानाशाह थियो र स्टालिनको पालामा नै युएसएसआरको राजनीति, अर्थव्यवस्था र त्यसको आम जनतामाथि बिस्तारै बिस्तारै कम्युनिस्ट पार्टीको नियन्त्रण हुँदै गयो र जुन मानिसहरूले यिनीहरूको विरोध गर्दथ्यो तिनीहरूलाई समातेर गुलागमा पठाइन्थ्यो। गुलाग भनेको यस्तो ठाउँ थियो जहाँ स्टालिनको विरोधीलाई बन्द गरिन्थ्यो, उनीहरूलाई दिनरात काम गराइन्थ्यो, उनीहरूलाई यातना दिइन्थ्यो र कसैलाई मारिन्थ्यो। स्टालिनले युएसएसआरको प्राय सबै हिस्सामा गुलाग बनाएको थियो। साल 1953मा स्टालिनको मृत्यु भयो। त्यो बेलासम्म स्टालिनले युएसएसआरको 1,80,00,000 मानिसलाई गुलागमा बन्द गरेका थिए, जसमा लाखौँ मानिसको हत्या पनि भएको थियो र यसरी स्टालिनले युएसएसआरको र त्यहाँको जनताको गुलाम बनाएको थियो। तर साल 1953मा स्टालिनको मृत्यु भएपछि जति पनि लिडर भए युएसएसआरको, उनीहरूले पनि स्टालिनले जस्तै काम गरे। साल 1985सम्म, जसमा स्टालिनपछि निकिता क्रुश्चोभ कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको प्रधान व्यक्ति बने र साल 1964मा क्रुश्चोभको ठाउँमा लियोनिड ब्रेजनेभले पद सम्हाले। फेरि साल 1977मा युएसएसआरमा नयाँ संविधान जारी भइन्जेलसम्म लियोनिड ब्रेजनेभलाई युएसएसआरको प्रथम राष्ट्रपतिमा छानियो। साल 1982मा यिनको पनि मृत्यु भयो। त्यसपछि युरी आन्द्रोपोभ भयो। तर 2 साल पछि यानि साल 1984मा यिनको पनि मृत्यु भयो। त्यसपछि कोस्टास्टेनलाई राष्ट्रपति बनाइयो, तर अर्को साल यिनको पनि मृत्यु भयो। त्यसपछि साल 1985मा मिखाइल गोर्बाचोभ आयो। यिनीहरू सबैले मिखाइल गोर्बाचोभको छोडेर बाँकी अन्य सबै लिडरहरूले स्टालिनको बाटो अपनाएको थिए, तर मिखाइल गोर्बाचोभले यस्तो गरेनन्। मिखाइल गोर्बाचोभको कुरा म एकछिन पछि गर्दछु। योभन्दा पहिला युएसएसआरको कम्युनिस्ट पार्टीले के यस्तो काम गरेको थियो जसको कारणले युएसएसआरको टुट्नेको प्रबल सम्भावना भयो, जसमा सबैभन्दा पहिला त तानाशाही डिक्टेटरसिप शासन थियो, जसको हामीले अघि कुरा गर्यौं। कसरी स्टालिन साथै स्टालिन पछिको तानाशाहहरूले युएसएसआरको मानिसहरूको दबाएको थियो वा गुलाम बनाएको थियो। दोस्रो कारण थियो अन्तरिक्षमा जाने होड। वर्ल्ड वार सेकेन्ड पछि सोभियत सङ्घ र अमेरिका दुवै देश दुनियाँको महासत्ता वा महाशक्ति बन्ने होडबाजीमा लागेका थिए। अमेरिका पनि आफूलाई साबित गर्न चाहन्थ्यो र युएसएसआर पनि आफूलाई साबित गर्न चाहन्थ्यो। यी दुई देशहरू बीचमा कम्पिटिसन सुरु भएको थियो कि स्पेसमा सबैभन्दा पहिला स्याटेलाइट कसले पठाउने। यसमा युएसएसआरले जित हासिल गर्यो। दुनियाँको पहिलो स्याटेलाइट युएसएसआरले पठाएको थियो स्पेसमा। फेरि स्पेसमा पहिलो मानिस कसले पठाउने, यसमा पनि युएसएसआरले जित हासिल गर्यो। स्पेसमा दुनियाँको सबैभन्दा पहिलो जाने व्यक्ति युएसएसआरको युरी गागरिन थियो, जो साल 1961मा स्पेसमा गएको थियो। फेरि एनिमलमा पनि युएसएसआरको लाइका नामक कुकुर पहिलो पटक स्पेसमा गएको थियो। यानि युएसएसआर यिन सबै कुरामा अमेरिकाभन्दा धेरै अघि थियो। तर यस काममा युएसएसआरले धेरैभन्दा धेरै खर्च गरेको थियो, अरबौं खरबौं रुबेल। तर युएसएसआरको स्पेसमा गएर के मिल्यो? केवल नाम मिल्यो, किनकि अहिलेसम्म स्पेसमा कसैलाई पनि सुन, चाँदी, हिरा जस्तो बहुमूल्य कुनै चिज मिलेको छैन। यसरी अन्तरिक्षमा जाने होडले युएसएसआरले जरुरतभन्दा धेरै पैसा खर्च गरेको थियो। तेस्रो कारण थियो, त्यो समय परमाणु युग सुरु भएको थियो। जापानको हिरोसिमा र नागासाकीमाको बारेमा तपाईँलाई थाहै होला। त्यस समयमा युएसएसआरलाई अमेरिकाको डर थियो भने अमेरिकालाई युएसएसआरको डर थियो। अमेरिकाले जापानमाथि परमाणु बम हमला गरेपछि युएसएसआरलाई स्वाभाविकै डर थियो। त्यसैले युएसएसआरले एकपछि अर्को, अर्कोपछि अर्को परमाणु हतियार बनाउन थाल्यो। त्यो समय युएसएसआर र अमेरिका दुवै देश परमाणु हतियार बनाउने कम्पिटिसनमा जुटेका थिए कि कसले सबैभन्दा धेरै परमाणु हतियार बनाउने। त्यो समय दुवै देशको परमाणु हतियार जोड्ने हो भने जम्मा 26,000 परमाणु हतियार थियो। यो दुवै देश यति धेरै परमाणु हतियार किन बनाइरहेको थियो त? मानौ अमेरिकाले युएसएसआरमाथि परमाणु हमला गर्यो भने कहाँ गर्छ? जहाँ युएसएसआरको परमाणु हतियार छ त्यहाँ। जसले युएसएसआरको परमाणु हतियार, उही विस्फोट हुन्छ। फेरि युएसएसआरले के गर्न सक्छ र? उसको साथ अरू परमाणु हतियार हुन आवश्यक हुन्छ। तब मात्र अमेरिकामाथि युएसएसआर परमाणु हमला गर्न सक्छ। यसकारण परमाणु हतियारको प्लेनमा, सबमरिनमा, जमिनमा, हर जग्गामा तैनात राख्नको लागि यी दुवै देश यति धेरै परमाणु हतियार बनाइरहेको थियो।
यसको साथै दुवै देश आफ्नो सेना बढी गर्न लागेका थिए। आर्मी ज्यादै बढाउन लागेको थियो। ट्याङ्क, सबमरिन, गाडी आदि सबै चिजमा दुवै देश अत्याधिक खर्च गर्दै थियो र यी हतियारको होडमा युएसएसआरले अमेरिकाको बराबर टक्कर दिएको थियो। तर युएसएसआरले यसमा ठुलो नोक्सानी चुकाउनु परेको थियो। युएसएसआरको जिडिपी गिर्न थालेको थियो। चौथो कारण थियो कोल्ड वार। यसबारेमा तपाईँलाई थाहा पनि होला, जुन अमेरिका र युएसएसआरको बिचमा भएको थियो, किनकि दुवैलाई दुनियाँमा महासत्ता वा महाशक्ति बन्नु थियो। अब युएसएसआर एक कम्युनिस्ट देश थियो भने अर्कोतर्फ अमेरिका डेमोक्रेटिक यानि लोकतान्त्रिक देश थियो। युएसएसआर चाहन्थ्यो कि सारा दुनियाँमा कम्युनिजम फैलियोस्, अर्कोतर्फ अमेरिका चाहन्थ्यो कि पुरा दुनियाँमा लोकतन्त्र फैलियोस्। यसकारण युएसएसआर कम्युनिजमवाला देशहरूको मद्दत गर्दै थियो। त्यस्तै त्यो समयमा नर्थ कोरिया, चाइना, क्युबा, भियतनाम यस्तै केही देशहरूलाई युएसएसआर हेल्प गर्दै थियो। उनीहरूलाई हतियार दिने गर्दथ्यो, टेक्नोलोजी दिने गर्दथ्यो, मेटेरियल्स र अन्य जरुरी सामान साथै पैसा पनि। यानि युएसएसआर दुनियाँमा कम्युनिजम फलो गर्ने देशहरूलाई सबै दिइरहेको थियो। शीतयुद्ध यानि कोल्ड वारको समयमा शीतयुद्ध साल 1945 देखि साल 1991 सम्म 45 वर्ष चलेको थियो। यति लामो समयसम्म दोस्रो कम्युनिस्ट देशको मद्दत गर्दा युएसएसआरको अधिकभन्दा अधिक नोक्सान भएको थियो। युएसएसआरको इकोनोमी अझै तल झर्न थाल्यो। भियतनाम र अमेरिकाको युद्धमा युएसएसआरको सपोर्टले भियतनामले युद्ध त जित्यो, तर युएसएसआरले धेरै पैसा खर्च गरेको थियो। पाँचौं कारण थियो नोकरशाही कर्मचारी तन्त्र। यति ठुलो देश युएसएसआरमा तानाशाही शासन, त्यसमाथि यति सानो समितिको शासनको कारण यस सोभियत सङ्घमा नोकरशाही फैलिँदै गयो। साथै यो नोकरशाही युएसएसआरको सबै सम्प्रदायमा बढ्दै गइरहेको थियो। मतलब उनीहरूलाई कुनै पनि काम गर्नको लागि, कुनै पनि चिजको लागि कागज, स्ट्याम्प पेपर साथै आफ्नो स्वयंको पहिचानको प्रक्रियाबाट गुज्रनु पर्दथ्यो। यति कठिन नियम साथै कानुन बनाइएको थियो कि जसको कारण यो नोकरशाहीले युएसएसआरलाई एक कठिन देश बनाइदिएको थियो। जस्तै आजको समयमा नर्थ कोरियामा जस्तो छ, ठ्याक्कै त्यस्तै त्यो समयमा युएसएसआरमा थियो। छैटौं कारण थियो दर्शनको सृजनशील प्रयोगको कमी। युएसएसआरको इकोनोमी जो थियो यानि कि अर्थव्यवस्था, त्यो जर्मनीको कार्ल मार्क्सको सिद्धान्तबाट प्रेरित भएर बनाइएको थियो, जसमा उत्पादन प्रक्रिया, संसाधन आदि सम्पूर्ण कुरा समाजको सम्पत्ति हो भन्ने मान्यता राखिन्थ्यो। अर्कोतर्फ युएसएसआरमा सबै बिजनेस, फ्याक्ट्री, कुनै पनि उद्योग सबैको मालिक त्यो देशको कम्युनिस्ट पार्टी नै थियो। जनतालाई बस काम गर्नु थियो उनीहरूको उद्योगमा। आम जनता आफ्नो बिजनेस गर्न सक्दैन थियो, जसकारण युएसएसआरको आबादीको ठुलो हिस्सा खेतीमा लगाइएको थियो। तर अमेरिकामा त्यहाँका मानिसहरू आफ्नो लागि काम गर्न सक्ने स्वतन्त्रता थियो र अमेरिकामा आफ्नो फ्याक्ट्री सञ्चालन गर्न र अरू आफ्नो लागि काम गर्न सक्दथ्यो, जसको मालिक आफै हुने गर्दथ्यो। तर युएसएसआरमा यस्तो कार्यमा बन्देज लगाइएको थियो, जसकारण युएसएसआरको इकोनोमी अमेरिकाभन्दा पछि पर्दै गएर साल 1980 आउँदै युएसएसआरको जिडिपी अमेरिकाका आधा भएको थियो। सातौं कारण थियो बेटर एजुकेसन। एजुकेसन यानि शिक्षा एक यस्तो हतियार हो जसको धार तरवारभन्दा पनि धारिलो हुन्छ। युएसएसआरमा यतिको तानाशाही शासनको बावजुद पनि साल 1980 सम्ममा लाखौँ मानिसहरू शिक्षित भएको थियो। त्यसका बिस्तारै जनतामाथि जुन भारी प्रतिबन्ध लगाइएको थियो त्यो कम हुँदै गइरहेको थियो। त्यसकारण त्यहाँको जनतामा दुनियाँको बारेमा अरू जानकारी बढ्दै गइरहेको थियो। पढे लेखेको मानिसहरूले सोसियल ग्रुप बनाउन सुरु गरेका थिए, जो निकै प्रभावशाली हुँदै गयो। यानि बिस्तारै त्यहाँको मानिसहरू जागृत हुँदै थियो र बुझ्न थालेको थियो कि हामीमाथि अन्याय भइरहेको छ र अरू पनि ससाना कारणहरू थिए जसले युएसएसआरको इकोनोमी घट्दै गइरहेको थियो। साल 1928 देखि साल 1987 सम्म आइपुग्दा युएसएसआरको इकोनोमी लगातार ओह्रालो गइरहेको थियो, यानि उल्टो दिशामा इकोनोमी हिँडिरहेको थियो। र यही समयमा यानि साल 1985 मा मिखाइल गोर्बाचोभ युएसएसआरको कम्युनिस्ट पार्टीको जेनरल सेक्रेटरी यानि एक प्रकारले राष्ट्रपति बने, जो युएसएसआरको पहिलो यस्तो राष्ट्रपति थियो जो आफ्नो जनतालाई आजादी वा स्वतन्त्रता दिन चाहन्थ्यो। तर केही गडबडी भयो, उसको कारणले पुरा युएसएसआरको बाजी पल्टियो र साल 1985 मा मिखाइल गोर्बाचोभ आएपछि सारा खेल सुरु भयो। मिखाइल गोर्बाचोभ आएपछि उसले देख्यो कि हाम्रो युएसएसआरको इकोनोमी घट्दै गइरहेको छ, जसलाई फेरि माथि उठाउन आवश्यक छ र युएसएसआरमा केही पोलिसी बदल्नु पर्नेछ। यो प्रस्ताव गोर्बाचोभले ल्याए र मिखाइल गोर्बाचोभले दुईवटा नयाँ पोलिसी लागू गरे, एक पेरेस्ट्रोइका र अर्को ग्लासnost पोलिसी। यो रसियन ल्याङ्ग्वेजको शब्द हो। यसमा पोलिसीमा मतलब थियो कि युएसएसआरको मानिसहरू जो बोल्न मन लाग्यो बोल्न सक्नेछ, जो लेख्न मन लाग्यो मिडियाले लेख्न सक्नेछ, कसैलाई पनि बोल्न र लेख्नमा बन्देज गरिने छैन, स्वतन्त्रता दिइनेछ।
यसले के भयो भने त्यहाँको मानिसहरू र मिडियाहरू युएसएसआरको सरकार विरुद्ध लेख्न लागेका थिए कि हाम्रो इकोनोमी घटिरहेको छ, हाम्रो देशमा सुधारको जरुरी छ। 15 देश मिलेर युएसएसआर बनेको थियो र त्यस समय तुर्किस्तानको मानिसहरू तुर्किस्तानको स्वतन्त्रताको लागि माग गर्न थाले। कजाकिस्तानको मानिसहरू आफ्नो देशको स्वतन्त्रताको लागि माग गर्न थाले र यस तरिकाले सबै देशका मानिसहरू मिडियाको कारण जागृत हुन थाल्यो र आन्दोलन सुरु हुन थाल्यो आफ्नो सरकारको विरुद्धमा। हामीलाई स्वतन्त्रता देऊ, हामीलाई अलग देश चाहियो भन्न थाले। इस्टोनियाको पनि अलग देश बन्ने भन्ने विषयमा माग गर्न थाल्यो, किनकि अब जेलमा हाल्नेवाला कोही छैन। यो थियो पहिलो पोलिसी। अब दोस्रो पोलिसी पेरेस्ट्रोइका। यस पोलिसीले चुनाव यानि इलेक्सन ल्याएको थियो, किनकि अहिलेसम्म युएसएसआरमा सिर्फ एक कम्युनिस्ट पार्टीले नै छानेको व्यक्ति नेता बन्न सक्थ्यो। एक नेता, त्यो पनि त्यही पार्टीको मेम्बरले छान्ने गर्दथ्यो। तर यस पोलिसीपछि एक पदको लागि कम्युनिस्ट पार्टीको 2 नेता उठ्न सक्दथ्यो, यानि मानिसहरू आफूलाई मनपर्ने नेतालाई भोट दिन सक्दथ्यो। पहिलो यस्तो थिएन। यस पोलिसीपछि युएसएसआरमा फरेन इन्भेस्टमेन्टलाई आमन्त्रित गरियो, यानि बाहिरको कम्पनीहरू युएसएसआरमा फ्याक्ट्री खोल्न सक्ने छ, आफ्नो बिजनेस खडा गर्न सक्ने छ, ताकि त्यहाँको मानिसहरूलाई रोजगारी मिल्न सकोस्। र यस पोलिसीभन्दा पहिले युएसएसआरको मानिसहरू आफ्नो बिजनेस गर्न सक्दैनथ्यो, तर यस पोलिसी पछाडि मानिसहरू आफ्नो फ्याक्ट्री, आफ्नो उद्योग व्यवसाय गर्न सक्दथ्यो, यानि प्राइभेट बिजनेसलाई छुट दिएको थियो। यो 2 पोलिसी मिखाइल गोर्बाचोभले लिएर आएको थियो र यिनको उद्देश्य यही थियो कि युएसएसआर फेरि विकसित देश बन्न सकोस्। तर यही 2 पोलिसी युएसएसआरको टुट्नेको कारण बनेको थियो। अब साल 1989, जसलाई इयर अफ द रेभोल्युसनको नामले पनि जानिन्छ, किनकि यस साल दुनियाँभरमा रेभोल्युसन भएको थियो। 1989 मा युएसएसआरको छिमेकी देश यानि 3 देश पोल्यान्ड, बुल्गेरिया र रोमानिया, यी देशमा कम्युनिस्ट सरकार थियो। यो युएसएसआरको हिस्सा थिएन, तर यी देशको सरकार त्यस्तै गर्दथ्यो युएसएसआर सरकारले जस्तो भन्ने गर्दथ्यो। यानि यी देशहरूको सरकार एक तरिकाले युएसएसआर सरकारको कठपुतली सरकार थियो। सबै किसिमको आदेश मस्कोबाट लिने गर्दथ्यो। तर मिखाइल गोर्बाचोभको 2 पोलिसीको कारण पोल्यान्ड, बुल्गेरिया र रोमानियामा क्रान्ति भयो कि कठपुतली सरकार हटाइदिए र यो क्रान्ति अरू देशमा पनि फैलन सुरु भयो। युगोस्लाभिया, चेकोस्लोभिया र इस्ट जर्मनी, हङ्गेरी जस्तै केही देशमा कम्युनिस्ट सरकार हटाउनका लागि क्रान्ति भयो र साल 1991 आउँदै यी सबै देशमा कम्युनिस्ट सरकारलाई गिराइयो यानि हटाइयो। पोल्यान्ड, रोमानिया, हङ्गेरी, इस्ट जर्मनी, बुल्गेरिया, युगोस्लाभिया, चेकोस्लोभियाको जो कठपुतली सरकार थियो, त्यो युएसएसआरको मस्कोबाट दिएको आदेशलाई मान्थ्यो। सबै कठपुतली सरकार यी देशहरूमा गिरियो र यस परिस्थितिमा मिखाइल गोर्बाचोभले चाहेको भए यी देशहरूमा युएसएसआरको आर्मी पठाएर यी विद्रोहलाई रोक्न सक्दथ्यो। तर मिखाइल गोर्बाचोभले आफ्नो आर्मी पठाउने कार्यमा सहमति जनाएन। यसभन्दा पहिला युएसएसआर यस्तो गल्ती कहिले पनि गर्दैनथ्यो। हङ्गेरीमा 1956 मा एउटा क्रान्ति भएको थियो कम्युनिस्ट सरकार गिराउनका लागि। त्यस समयमा युएसएसआरले आफ्नो आर्मी पठाएर हङ्गेरीको त्यस क्रान्तिलाई बिगारिदिएको थियो, जसमा हङ्गेरीको धेरै मानिसहरू पनि मारिएको थियो। तर मिखाइल गोर्बाचोभले यस पटक यस्तो गरेनन्। यसकारण यी सबै देशहरू एकैपल्ट स्वतन्त्र भयो। यसभन्दा पहिला जर्मनी 2 भागमा बाँडिएको थियो, इस्ट र वेस्ट जर्मनी। तर यस क्रान्तिपछि नोभेम्बर 1989 मा बर्लिनको पर्खाल गिराइयो र 2 जर्मनी फेरि एक भयो, यानि जर्मनीको एकीकरण भयो। र त्यस समयमा अमेरिकाको प्रेसिडेन्ट थियो जर्ज डब्ल्यू बुश। उसले पनि एलाइन गरिदियो कि अमेरिका र युएसएसआरको कोल्ड वारको अन्त्य भयो, किनकि युरोपको केही देशमा अब कम्युनिस्ट सरकार हटिसकेका थिए र इस्टर्न युरोपको केही देश स्वतन्त्र भएको थियो। तर युएसएसआर अहिलेसम्म टिकिरहेको थियो। तर युरोपको जो देश स्वतन्त्र भएको थियो, त्यो देखेर युएसएसआरको 15 गणराज्यकोमा उनीहरूमा पनि अलग देश हुनको लागि माग उठ्न थालेको थियो, जसमा सबभन्दा पहिले अलग राज्य बन्नका लागि माग गरे यी 3 देशले, इस्टोनिया, लात्भिया, लिथुएनिया। किनकि वर्ल्ड वार सेकेन्ड भन्दा पहिले यो 3 देश स्वतन्त्र थियो। तर वर्ल्ड वार सेकेन्डमा युएसएसआरले यी 3 देशमा कब्जा गरेको थियो र यी 3 देशलाई युएसएसआरमा मिलाइएको थियो। त्यसकारण यी 3 देशको मानिसहरूले माग गरे कि पहिला हामी स्वतन्त्र हुन चाहन्छौँ। युएसएसआरले जबरजस्ती हामीमाथि कब्जा गरेको थियो, तर अब हामीलाई स्वतन्त्रता चाहियो। त्यसकारण युएसएसआरबाट सबभन्दा पहिला यी 3 देश स्वतन्त्र भयो। फेरि 1991 मा युएसएसआरको बाँकी देश पनि आफैलाई स्वतन्त्रता घोषित गरे।
र यी सबै देशहरूमा इलेक्सन भयो जसमा युएसएसआरको सबै देशमा कम्युनिस्ट सरकारले इलेक्सनमा हार्यो। तर यही बेला 1991 को अगस्त महिनामा हिस्टोरिक इभेन्ट भयो जसलाई द अगस्ट कप पनि भनिन्छ। युएसएसआरको सत्ता मिखाइल गोर्बाचोभको हातमा थियो, तर 1991 को अगस्त महिनामा मिखाइल गोर्बाचोभ क्रिमिया गएको थियो। त्यही समयमा युएसएसआरको बाँकी कम्युनिस्ट पार्टीको जो ठुला नेता थिए उनीहरू चाहन्थ्यो कि युएसएसआर नटुटोस्, जस्तो थियो त्यस्तै रहोस्। र यिनीहरू बाँकी ठुला नेताहरूमा युएसएसआरको रक्षा मन्त्री, उपराष्ट्रपति उनीहरूको मान्यता थियो कि युएसएसआरमा जो भइरहेको छ त्यो मिखाइल गोर्बाचोभको पोलिसीको कारण भइरहेको छ। त्यसकारण मिखाइल गोर्बाचोभलाई सत्ताबाट हटाउनु पर्दछ। त्यसकारण यिन बाँकी ठुला नेताहरूले मिलेर मिखाइल गोर्बाचोभ जो क्रिमियामा गएको थियो त्यहीँ उनलाई नजरबन्द गरिदियो र युएसएसआरमा खबर फैलाइयो कि मिखाइल गोर्बाचोभ बिमारी छ। त्यसकारण युएसएसआरमा इमर्जेन्सी लागू भएको छ र हामीहरूले नै अब युएसएसआर चलाउनेछौँ। खासमा यस षड्यन्त्रको रच्ने व्यक्तिहरू टोटल 8 नेता थियो जो युएसएसआरको कम्युनिस्ट पार्टीकै नेताहरू थिए। उनीहरूले जबरजस्ती युएसएसआरमा इमर्जेन्सी लागू गरिदियो। यसकारण युएसएसआरको मानिसहरू नाराज भएर सबै सडकमा उत्रेर आए। मस्को र सेन्ट पिटरबर्ग जस्ता ठुला सहरहरूमा लाखौँ मानिसहरू सडकमा उत्रेर आए र अगाडि कम्युनिस्ट सरकार थियो उनीहरूको 19 अगस्तमा युएसएसआरको आर्मीलाई बोलाइयो ताकि मानिसहरू डराएर फेरि फर्केर पछि सरुन्। तर जो आर्मीको ठुला अफिसरहरू थियो उनीहरू मध्ये धेरैले मानेनन् कि हामी आफ्नै मानिसहरू विरुद्ध जाने छैनौँ र धेरै आर्मी अफिसरहरूले नमान्नको कारण अगस्ट कप फेल भयो। मानिसहरू यही चाहन्थ्यो, आर्मी आयो तर ज्यादै थोरै। त्यही समयको दौरान बोरिस येल्सिन युएसएसआरको कम्युनिस्ट पार्टीको ठुला नेता थिए र आजको रुस छ विघटन पछिको रसिया, त्यही देशको थियो बोरिस येल्सिन र यस अगस्ट कप भएको थियो। बोरिस येल्सिन मानिसहरूको साथ सडकमा उत्रेर आयो मानिसहरूको समर्थन गर्नका लागि। त्यस समय बोरिस येल्सिनले एउटा ट्याङ्कमाथि चढेर जबरजस्त भाषण दिएको थियो। उनले भनेका थिए कि युएसएसआर ज्यादै ठुलो छ, त्यसकारण हामीलाई धेरै नोक्सानी भएको छ। हाम्रो लागि यो बिल्कुलै फाइदाको विषय होइन। त्यसकारण युएसएसआरबाट रसियालाई स्वतन्त्रता हुन जरुरी छ। युएसएसआरको बाँकी देश बहुत ससाना छ र त्यसको बोझ रसियाले उठाइरहेको छ। त्यसकारण रसियाको पनि स्वतन्त्र हुन पर्दछ र मानिसहरूको जो माग थियो युएसएसआर विघटन गर्ने भन्ने विषयको, यानि सबै देशहरूको आजादी गर्ने भन्ने विषयको, त्यसकारण इमर्जेन्सी लागू हुन्न हामी दिने छैनौँ भन्ने भनाइ बोरिस येल्सिनको थियो। यसै साथ बोरिस येल्सिनले कम्युनिस्ट पार्टीबाट पनि राजीनामा दियो। मानिसहरू जस्तो चाहन्थ्यो बोरिस येल्सिन पनि त्यस्तै चाहन्थ्यो। यिनले सडकमा भएको मानिसहरूको राम्रो तरिकाले नेतृत्व गरेका थिए। त्यसकारण ज्यादै थोरै समयमा बोरिस येल्सिन एउटा ठुलो नेताको रूपमा उदाइरहेको थियो। फेरि आज जुन रसिया र युएसएसआर टुटेपछिको छ त्यसमा इलेक्सन भयो जसमा बोरिस येल्सिनको जित भयो र रुसको पहिलो निर्वाचित राष्ट्रपति बने। अब जुन युएसएसआरको राष्ट्रपति थियो मिखाइल गोर्बाचोभ, उनी मस्को आए। तब युएसएसआरको सारा पावर बोरिस येल्सिनले आफ्नो हातमा लिइसकेको थियो। यानि अब मिखाइल गोर्बाचोभसँग कुनै पनि प्रकारको पावर थिएन। उनी चाहेर पनि केही गर्न सक्दैन थियो। बोरिस येल्सिन राष्ट्रपति बनेपछि युएसएसआर विघटन गर्नको लागि सबै कुरा धेरै छिटो हुन थाल्यो। 8 डिसेम्बर 1991 का दिन एउटा सम्झौता भयो जसको नाम थियो बेलेभेजाड एकर्ड्स। यस सम्झौतामा युएसएसआरको जो 3 सबसे ठुलो देश थियो रसिया, युक्रेन, बेलारुस, यिन तीनै देशले हस्ताक्षर गर्यो अलग हुनको लागि र यसको साथै युएसएसआरको विघटन भयो। मिखाइल गोर्बाचोभ सबै कुरा हेरिरहेको थियो कि अब युएसएसआर टुटेको छ। जुन देशको ऊ राष्ट्रपति थियो अब त्यो देश नै छैन। त्यसकारण 21 डिसेम्बर 1991 का दिन मिखाइल गोर्बाचोभले युएसएसआरबाट स्वतन्त्र भएको सबै देशको राष्ट्रपतिलाई बोलाएर अल्मा अटाहा डिक्लेरेसन गर्यो। यस डिक्लेरेसनमा मिखाइल गोर्बाचोभले साइन गरी सबै देशलाई स्वतन्त्र गरिदियो। फेरि 25 डिसेम्बर 1991 को दिन मिखाइल गोर्बाचोभले युएसएसआरको राष्ट्रपतिबाट पनि राजीनामा दियो। यस तरिकाबाट युएसएसआर टुटेको थियो, यानि सोभियत सङ्घको विभाजन भएको थियो। अब कुरा गरौँ जो विभाजन पछि बनेको नयाँ 15 देशको बारेमा। ती देशहरूमा के माहौल थियो? युएसएसआरबाट स्वतन्त्र भएर जो नयाँ देश 15 देश बनेको थियो रसिया, लात्भिया, लात्विया, लिथुआनिया, बेलारुस, युक्रेन, मोल्दोभा, जर्जिया, अर्मेनिया, अजरबैजान, कजाकिस्तान, तुर्कमेनिस्तान, किर्गिस्तान, तजिकिस्तान। यी सबै देशको 1990 को दशक ज्यादै खराब थियो किनकि विभाजनपछि नयाँ सरकार बन्छ जसको हातमा केही पनि हुँदैन। सबै कुरा नयाँ तरिकाबाट सुरु गर्नुपर्दछ। त्यसकारण सबै देश
को जिडिपी धेरै तल गिरेको थियो, करिब आधा जिडिपी भएको थियो। बेरोजगारी ज्यादा भएको कारण यी देशहरूमा गरिबी बढ्न थालेको थियो र झन गरिबी बढ्दै गयो। भ्रष्टाचार पनि बढ्न थाल्यो र साल 2025 सबै ठिक हुँदै गयो र अहिले सबै देश आफ्नो बाटोमा हिँडिरहेको छ। अब कुरा गरौँ युएसएसआर टुटेपछि दुनियाँमा के परिवर्तन आयो। सर्वप्रथम त सोभियत सङ्घ हुँदा जो दुनियाँमा महासत्ता वा महाशक्ति बन्ने होड चलेको थियो, अमेरिका र युएसएसआरको बिचमा त्यो अन्त्य भयो। अमेरिका दुनियाँमा एक्लो महाशक्तिको रूपमा टिकिरह्यो, जसमा युएसएसआर टुटेपछि पुरा दुनियाँभरि वर्चस्व जमायो। सोभियत सङ्घ टुटेपछि कोल्ड वारको पनि अन्त्य भयो र इस्टर्न युरोपको धेरै देशहरूमा जो कम्युनिस्ट सरकार थियो त्यो पनि खतम भयो र सबै देशमा लोकतन्त्रको स्थापना भयो र जुन तेस्रो राष्ट्रहरू थियो जसलाई युएसएसआर आर्थिक, सैनिक र प्रविधि जस्ता अनेक क्षेत्रमा सहयोग गर्दथ्यो, उनीहरूलाई युएसएसआरको सहयोग मिल्न बन्द भयो, किनकि अब युएसएसआरको विघटन भएको थियो। त्यसकारण यी देशहरूको पनि खराब दिनको सुरुवात भयो र सबै देशमा सबैभन्दा ठुलो कुरा यो हो कि लामो समयसम्म मानिसहरूलाई डराएर, धम्काएर, दमन गरेर, उनीहरूलाई गुलाम बनाएर उनीहरूमाथि शासन गर्न सम्भव छैन। जस कारणले दुनियाँभरमा लोकतन्त्रमा ठुलो टेवा पुग्यो र जुन साम्यवादको सिद्धान्त थियो त्यसको सृजनशील प्रयोगको अभावको कारणले नराम्ररी त्यसमाथि दाग लाग्यो। आशा छ कि तपाईँलाई यो भिडियोले केही नयाँ कुरा जानकारी दियो वा जान्नेको तपाईँले केही कुरा सिक्नुभयो। यदि भिडियो मन पर्यो भने कमसेकम लाइक त गरिदिनुहोस् र यस्तै खाले अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर घन्टीमा अल थिच्नुहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।